यो भिडियो लेक्चरमा हामी मेन्डेलियन जेनेटिक्सको बारेमा कम्प्लिटली बुझ्ने कोसिस गर्नेछौँ। यो भिडियोमा हामी जेनेटिक्सको इन्ट्रोडक्सन, हेरिडिटीको डेफिनेसन, ग्रेगर जोन मेन्डलको ब्रिफ बायो, जेनेटिक्समा युज हुने टर्मिनोलोजीहरू, मोनोहाइब्रिड क्रस, प्याटर्न अफ इनहेरिटेन्स, डाइहाइब्रिड क्रस, टेस्ट क्रस र इन्कम्प्लिट डोमिनेन्सको बारेमा बुझ्नेछौँ। सो स्किप नगरिकन यो भिडियोलाई लास्टसम्म हेऱ्यो भने यो बेनिफिसियल हुनसक्छ। जेनेटिक्सलाई यसरी डिफाइन गर्न सकिन्छ कि ब्रान्च अफ बायोलोजी द्याट डिल्स विथ हेरिडिटी एन्ड भेरिएसन अफ अर्गानिजम। कुनै पनि जीवमा हेरिडिटी र भेरिएसनको स्टडी गर्ने ब्रान्चलाई हामी जेनेटिक्स भन्छौँ। हेरिडिटी भन्नाले कुनै पनि एक जेनेरेसनबाट अर्को जेनेरेसनमा गएको इन्फर्मेसनहरू, आनुवंशिक गुणहरूको बारेमा अध्ययन गर्ने अथवा हुबहु कसरी त्यो गुणहरू गयो भनेर अध्ययन गर्ने कुरा हेरिडिटी हो भने भेरिएसन भनेको कुनै पनि जेनेरेसनमा स्लाइटली अ लिटिल बिट चेन्ज, त्यो चेन्जलाई हामी भेरिएसन भन्छौँ। त्यो कम्बाइन्डली स्टडी गर्ने ब्रान्चलाई जेनेटिक्स भनिन्छ। क्रोमोजोमले हेरिडिटी इन्फर्मेसनहरूलाई, आनुवंशिक गुणहरूलाई जिनको थ्रु क्यारी गरेको हुन्छ। जुनसुकै पनि डिएनएको न्युक्लियोटाइडहरू अरेन्ज भएर क्रोमोजोम बनेको हुन्छ। एन्ड यो सिन्थेसिसको कुरा दिएको छ यहाँ, डिएनएबाट आरएनए बन्ने र आरएनएबाट प्रोटिन सिन्थेसिस हुने, यसलाई सेन्ट्रल डोगमा भनिन्छ। जेनेटिक मेटेरियलमा यसलाई डिटेलली डिल गरौँला। So chromosome and genes occur in pairs, homologous chromosome. क्रोमोजोमहरू हुन्छ जो तिनीहरूको जो जिन हुन्छ बेसिकली एउटै लोकेसनमा पाउँछ त्यो डिएनए, होमोलोगस रिजन कोड फर द सेम जिन। यदि कुनै जिन क्रोमोजोमको सेम लोकेसनमा पाउँछ भने त्यस्तोलाई होमोलोगस क्रोमोजोम भनिन्छ। न्यू कम्बिनेसन अफ जिन्स अकर इन सेक्सुअल रिप्रोडक्सन। सेक्सुअल रिप्रोडक्सनमा मात्र नयाँ प्रकारको जिन पाउँछ किनकि त्यहाँ रिकम्बिनेसन हुन्छ। फर्टिलाइजेसन हुँदाखेरि जेनेटिक मेटेरियलहरू एक्सचेन्ज हुन्छ। फर्टिलाइजेसन फ्रम टु प्यारेन्ट्स, दुईवटा प्यारेन्ट्सबाट फर्टिलाइजेसन हुँदाखेरि ओभियसली बच्चामा केही सिक्वेन्स चेन्ज हुन्छ र त्यही चेन्ज भएको सिक्वेन्स भनेको तपाईँको चेन्जमेन्ट हो। ग्रेगर जोन मेन्डलको बारेमा यसरी बुझौँ। उहाँ प्रिस्ट हुनुहुन्थ्यो। अस्टियम मङ्क, बोर्न इन वाट इन चेज रिपब्लिकमा 1822मा उहाँ चाहिँ जन्मिनु भएको। उहाँ एउटा पिजेन्ट फार्मरको एउटा किसानको छोरा हुनुहुन्थ्यो। उहाँले थियोलोजी पढ्नुभयो एन्ड देन उहाँले युनिभर्सिटी अफ भियनाबाट बटनी पढ्नुभयो र उहाँले साइन्टिफिक मेथडहरू सिक्नुभयो प्लान्टहरूमा स्टडी गर्नुको लागि। वर्कड विथ प्योर लाइन अफ पिज फर 8 इयर्स। उहाँले 8 वर्षसम्म पी प्लान्टमा केराउमा स्टडी गर्नुभयो। पिरियड टु मेन्टल हेरिडिटी वाज रिगार्डेड एज ब्लेन्डिङ प्रोसेस एन्ड द अफ स्प्रिङ वेयर इसेन्सियली अ डाइल्युसन अफ द डिफ्रेन्ट प्यारेन्टल क्यारेक्टर्स। उहाँले धेरै जेनेरेसनमा रिसर्च गर्नुभयो पी प्लान्टको र मेन्डलले पी प्लान्टमा 7वटा कन्ट्रास्टिङ क्यारेक्टरहरू देखाउनु भयो र यति धेरै क्यारेक्टरहरूमा उहाँले क्रसिङ गर्नुभयो। मेन्डल लुक्ड एट 7 ट्रेट अर क्यारेक्टरिस्टिक अफ पी प्लान्ट। जस्तै सिड छ, सिड कुनै राउन्ड छ, कुनै रिङ्कल छ, कुनै येलो छ, ग्रिन छ, कलरमा पनि गरिएको छ। फ्लावर कलर पर्पल छ, वाइट छ, ग्रिन और येलो एन्ड पडहरू, यसको जो कोसा छ त्यसको कलर येलो छ, ग्रिन छ। हाइट टल छ, ड्वाप छ। इन 1866 उहाँले एउटा बुक पब्लिस गर्नुभएको थियो। हि पब्लिस्ड एक्सपेरिमेन्ट्स, उहाँले आफूले गरेको एक्सपेरिमेन्टहरू इन प्लान्ट हाइब्रिडाइजेसन भर्सेस ओभर ए फ्लान्जे हाइब्रिडिन इन विच हि स्टेबलाइज हिज 3 प्रिन्सिपल अफ इनहेरिटेन्स। उहाँले आफ्नो प्रिन्सिपलहरू यहाँ राख्नुभएको थियो। हि ट्राइड टु रिपिट हिज वर्क इन अनदर प्लान्ट। उहाँले यही कुराहरू अर्को प्लान्टमा पनि रिपिट गर्न खोज्नुभयो बट डिडन्ट वर्क बिकज द प्लान्ट रिप्रोड्युस एसेक्सुअली। तर त्यो प्लान्टमा एसेक्सुअल रिप्रोडक्सन भइरहेको थियो, अमैथुनिक प्रजनन भइरहेको थियो, त्यही भएर त्यसमा त्यो रुलहरू फिट भएन। वर्कड वाज लार्जली इग्नोर्ड फर 34 इयर्स अन्टिल 1900। उहाँको काम 1900सम्म 34 वर्षसम्म हिडन रह्यो, इग्नोर्ड नै रह्यो। when 3 independent botanists discovered Mendel's work। पछि गएर जेनेटिक्सकै फिल्डमा अरू साइन्टिस्टले रिसर्च गर्दाखेरि उहाँको गरेको कामहरू पत्ता लाग्यो। मेन्डल वाज द फर्स्ट बायोलोजिस्ट टु युज म्याथमेटिक्स। उहाँ पहिलो जीव वैज्ञानिक हुनुहुन्थ्यो जसले म्याथमेटिक्सलाई पनि युज गरेर टु एक्सप्लेन हिज रिजल्ट क्वान्टिटेटिभली। उहाँले आफ्नो रिजल्टलाई क्वान्टिटेटिभली प्रुभ गर्नुको लागि म्याथमेटिक्स पनि युज गर्नुभएको थियो।
मेन्डल प्रिडिक्टेड, उहाँले के प्रिडिक्ट गर्नुभएको थियो भन्दाखेरि द कन्सेप्ट अफ जिन, जिनको कन्सेप्टलाई उहाँले प्रिडिक्ट गर्नुभएको थियो। द्याट जिन अकर इन पेयर्स, र त्यो जिन जोडामा पाउँछ। द्याट वान जिन अफ इच पेयर इज प्रेजेन्ट इन द ग्यामिट, र त्यो जोडाको एउटा त्यो त्यसको ग्यामिटमा पाउँछ। जेनेटिक्स टर्म्स यु निड टु नो, जेनेटिक्समा धेरै टर्महरू यस्ता युज हुन्छन् जो नर्मली सामान्य ल्याङ्ग्वेजमा युज हुँदैन। सो जिन एउटा सबभन्दा सानो सेगमेन्ट हो, सबभन्दा सानो एकाइ हो। अ युनिट अफ हेरिडिटी, यो हेरिडिटीको एकाइ हो। अ सेक्सन अफ डिएनए सिक्वेन्स इन्कोडिङ अ सिम्पल प्रोटिन, अ सिङ्गल प्रोटिन, सरी, अ युनिट अफ हेरिडिटी, यो हेरिडिटीको एउटा एकाइ हो। अ सेक्सन अफ डिएनए सिक्वेन्स, डिएनएको सिक्वेन्स हो। इन्कोडिङ अ सिङ्गल प्रोटिन, यसमा सिङ्गल प्रोटिन हुन्छ। जिनोम, द इन्टायर सेट अफ जिन इन एन अर्गेनिजम, कुनै पनि जीवमा टोटल जिनहरूको सङ्ख्यालाई, द इन्टायर सेट, टोटल सेटलाई, जस्तै ह्युमनमा 23 सेट छ, त्यसलाई जिनोम भन्छ। एलिल्स, टु जिन्स द्याट अक्युपाई द सेम पोजिसन अन होमोलोगस क्रोमोजोम, होमोलोगस क्रोमोजोममा एउटै पोजिसनमा पाउने जिनहरूको जोडालाई एलिल भनिन्छ। एलिल मिन्स टु जिन, एन्ड द्याट कभर द सेम ट्रेट लाइक फ्लेभर, ट्रेट, हाइट, सोन, र त्यो एउटै लोकेसनमा भएको दुईटा जिनले एउटै कुराहरूलाई रेफर गर्छ कि आइदर कलर, आइदर हाइट, सोन। लोकस, अ फिक्स्ड लोकेसन अन अ स्ट्यान्ड अफ डिएनए वेयर अ जिन अर वान अफ इट्स एलिल इज लोकेटेड, एउटा फिक्स्ड लोकेसन हो डिएनए स्ट्यान्डको जहाँ कुनै जिन र कुनै एलिल प्रेजेन्ट हुन्छ, लोकेटेड हुन्छ। होमोजाइगस मिन्स ह्याभिङ आइडेन्टिकल जिन्स, जसमा समान जिनहरू हुन्छ त्यसलाई होमोजाइगस भन्छौँ। वान फ्रम इच प्यारेन्ट, जसमा दुईटै क्रोमोजोम मध्ये पनि एउटा मेल प्यारेन्टबाट एउटा फिमेल प्यारेन्टबाट आएको हुन्छ। फर अ पर्टिकुलर क्यारेक्टरिस्टिक, जो एउटा निश्चित गुण दिन्छ त्यो नयाँ जीवमा। हेट्रोजाइगस मिन्स ह्याभिङ टु डिफ्रेन्ट जिन्स फर अ पर्टिकुलर क्यारेक्टरिस्टिक, क्यारेक्टरिस्टिक त एउटै हुन्छ सो गर्ने, तर त्यसमा जिनहरू दुईटा अलग अलग हुन्छन्। डोमिनेन्ट, द एलिल अफ अ जिन द्याट मेक्स सप्रेस अर एक्सप्रेसन अफ अल्टरनेट एलिल, द ट्रेट अपियर्स इन द हेट्रोजाइगस कन्डिसन। हेट्रोजाइगसमा के हुन्छ कि एउटा डोमिनेन्ट एलिल हुन्छ, एउटा रिसेसिभ एलिल हुन्छ। जुन डोमिनेन्ट हुन्छ त्यसैको क्यारेक्टरहरू त्यहाँ सोअप हुन्छ। बेसिकली रिसेसिभ ठिक यसको उल्टो हो। एन एलिल द्याट इज मार्क्स्ड बाई अ डोमिनेन्ट एलिल, जो डोमिनेन्ट एलिलद्वारा मास्क गरिएको छ, देखिँदैन, डज नट अपियर इन द हेट्रोजाइगस कन्डिसन, हेट्रोजाइगस कन्डिसनमा देखिँदैन, ओन्ली इन होमोजाइगस, होमोजाइगस कन्डिसनमा देखिन्छ। अनि जिनोटाइप मिन्स द जेनेटिक मेकअप अफ एन अर्गानिजम, कुनै पनि जीवको जेनेटिक मेकअपलाई जिनोटाइप भनिन्छ। फेनोटाइप मिन्स द फिजिकल अपियरेन्स, फिजिकल अपियरेन्सलाई फेनोटाइप भनिन्छ। मोनोहाइब्रिड क्रस, अ जेनेटिक क्रस इन्भल्भिङ अ सिङ्गल पेयर अफ जिन, वान ट्रेट प्रेजेन्ट डिफर बाई अ सिङ्गल ट्रेट। मोनोहाइब्रिड क्रसमा पर्टिकुलरली एउटा ट्रेटको अथवा एउटा कुनै गुणको हामी क्रस गर्छौँ। यहाँ पी रेफर गर्छ प्यारेन्टल जेनेरेसन भन्छ। F1 भनेको फर्स्ट फिलियल जेनेरेसन, अफ स्प्रिङ फ्रम द जेनेटिक क्रस, त्यो प्यारेन्ट्सबाट बनेको पहिलो पुस्तालाई F1 भनिन्छ यहाँ। एन्ड F2 भनेको सेकेन्ड फिलियल जेनेरेसन अफ जेनेटिक क्रस, जेनेटिक क्रसमा सेकेन्ड जेनेरेसनलाई F2 ले रिप्रेजेन्ट गर्छौँ हामी। यहाँ 7 वटा क्यारेक्टरहरू यहाँ टेबलमा दिएको छ, मेन्डलले पी प्लान्टमा पाइसम स्याटिबममा नोटिस गरेको कुराहरू। यहाँ क्यारेक्टरिस्टिक ट्रेटहरू छ, जस्तै ट्रेट भन्दाखेरि स्टेमको लेन्थ छ। अब लेन्थ के हुनसक्छ, टल या ड्वाफ, पड सेप इन्फ्लेटेड कन्स्ट्रिक्टेड, सीड सेप स्मुथ अर रिङ्कल्ड, सीड कलर येलो अर ग्रीन, फ्लावर पोजिसन ल्याटरल अर टर्मिनल, फ्लावर कलर पर्पल अर व्हाइट, र पड कलर ग्रीन अर येलो हुनसक्छ भनेर दिएको छ। मोनोहाइब्रिड क्रसमा के हुन्छ कि प्यारेन्ट्स डिफर बाई अ सिङ्गल ट्रेट, यसमा एउटा मात्र ट्रेटको हामी क्रस गर्छौँ भने त्यसलाई मोनोहाइब्रिड क्रस भनिन्छ क्या। आइदर हाइटको, आइदर कलरको, आइदर पड सेपको, कुनै एउटा पर्टिकुलर ट्रेटको मात्र हामी यहाँ क्रसिङ गर्छौँ। सो क्रसिङ टु पी प्लान्ट द्याट डिफर इन स्टेम साइज, वान टल वान सर्ट, यहाँ हाइटको आधारमा हामी दुईवटा फरक फरक प्लान्टहरूलाई कम्बिनेसन गर्दैछौँ अथवा क्रसिङ गराउँदैछौँ। सो टी, क्यापिटल टीले एलिल फर टल, टलको एलिल हो क्यापिटल टी, र स्मल टी हो ड्वाफको, सानो बिरुवाको एलिल टी हो र ठुलो बिरुवाको एलिल क्यापिटल टी हो। अब क्यापिटल टी र क्यापिटल टी भयो भन्दाखेरि यो होमोजाइगस हुन्छ, स्मल टी र स्मल टी भयो भने यो पनि होमोजाइगस हुन्छ, बट क्यापिटल टी र स्मल टी भयो भने यसलाई हेट्रोजाइगस भनिन्छ। त्यो कन्डिसनै हेर्छौँ हामी। क्यापिटल टी होमोजाइगस टल प्लान्ट हो र स्मल टी होमोजाइगस ड्वाफ प्लान्ट हो। फाइनली यो दुईटै बिरुवामा क्रसिङ गर्दाखेरि हामी यहाँ पाउँछौँ
क्यापिटल टी स्मल टी प्यारेन्टल जेनेरेसनमा होमोजाइगस प्लान्ट प्यारेन्टल ट्री ब्रिडिङमा होमोजाइगस प्लान्ट एउटा टल एउटा ड्वार्फ F1 जेनेरेसनमा हामी यो भेट्छौँ कि क्यापिटल टिटी र स्मल टिटीको क्रस गराउँदाखेरि प्योर टल र प्योर ड्वार्फको क्रसिङ गराउँदाखेरि हामी क्यापिटल टी स्मल टी यहाँ गेन गर्छौँ र क्यापिटल टी स्मल टी हुन जान्छ टल प्लान्ट। त्यो जिनोटाइपमा दुईटै जिन छ त्यसमा है, टल जिन पनि छ र ड्वार्फ जिन पनि छ, बट फेनोटाइपिकली त्यो प्लान्ट के हुन्छ, टल हुन्छ। पोनेट स्क्वायरमा हेरौँ, एज युजफुल टुल टु डु जेनेटिक क्रस गराउनुको लागि यो महत्त्वपूर्ण टुल हो। फर मोनोहाइब्रिड क्रस यु निड अ स्क्वायर डिभाइडेड बाई 4, 4वटा भागमा विभाजन भएको यस्तो आउँछ, यसलाई पोनेट स्क्वायर भन्छ। Looks like a window pane. We use the Punnett square to predict the genotype and phenotype of the offspring. यसमा genotype र phenotypeलाई predict गरिन्छ Punnett squareमा। स्टेपहरु सिम्पल छ। स्टेप determine the genotype of the parent organism. सबभन्दा पहिला genotype हामीलाई यहाँ चाहिन्छ। Write down your cross mating. Draw a P square or Punnett square. Parent genotype यहाँ height कै दिएको छ। Capital TT tall हो, then small TT dwarf हो। दुईटैको क्रसिङ गराउँदाखेरि अब Punnett स्क्वायरमा फोर स्प्लिट द लेटर्स अफ जेनोटाइप फर इच प्यारेन्ट, पुट देम आउटसाइड द पी स्क्वायर, पी स्क्वायरको चारैतिर चारवटा ग्यामिटहरू राख्ने, डिटरमाइन द पोसिबल जिनोपाइड अफ द अफस्प्रिङ बाई फिलिङ द पी स्क्वायर, र पी स्क्वायरलाई त्यहाँ मल्टिप्लाई गरेर भर्ने, समराइज रिजल्ट र जेनोटाइप फेनोटाइप अफस्प्रिङहरू त्यहाँ पत्ता लगाउने यसले भन्छ। सिम्पली हामी चारवटा ग्यामिटहरू यो छुट्याएर क्यापिटल टिटीलाई हामी माथिपट्टि लेख्यौँ र स्मल टिटीलाई यहाँ लेफ्टतिर लेख्यौँ, र यो Punnett स्क्वायर बनाइसकेपछि हामीसँग क्यापिटल टी स्मल टी चारवटै ट्रेटहरू यहीँ पाउँछ। जिनोटाइप भनेको 100% क्यापिटल टी र स्मल टी मात्र पाइन्छ। फेनोटाइप पनि 100% टल प्लान्ट नै हुन्छ। फर्स्ट जेनेरेसनमा अल टल प्लान्ट यहाँ हामी गेन गर्छौँ। मोनो हाइब्रिड क्रसको आफ्टर जेनेरेसनमा त्यही अब जो क्यापिटल टी स्मल टी आएको छ हाइब्रिड टल, त्यसैलाई मानेर हामी क्रसिङ गराउँछौँ र एकलाई मेल कन्ज्युम गर्छौँ, एकलाई चाहिँ फिमेल कन्सिडर गर्छौँ। दुईटैलाई हामी यहाँ क्रसिङ गराउँदाखेरि 25% अथवा 1 आउँछ प्योर टल र 25% आउँछ प्योर ड्वार्फ, एन्ड देन क्यापिटल टी र स्मल टी आउँछ 50%। सो यहाँ रेसियो हुन जान्छ 1:2:1, किन भन्दाखेरि 1 टल प्योर टल एउटा मात्र छ क्यापिटल टिटी, एउटा मात्र छ क्यापिटल टिटी, एन्ड देन दुईवटा क्यापिटल टी स्मल टी छ। यो टल हो, हाइब्रिड टल हो, यो होमोजाइगस टल हो, एन्ड 1 स्मल टिटी भनेको यो होमोजाइगस ड्वार्फ हो। सो जेनोटाइपिक रेसियो यसको 1:2:1 हुन जान्छ। अब फिजिकली बाहिरबाट हेर्दाखेरि यो येलो कलर देखाएको मैले यहाँ त तीनटा टल प्लान्ट हुन्छ भने एउटा ड्वार्फ प्लान्ट हुन्छ। सो फेनोटाइप रेसियो यसको हुन जान्छ 3:1, किनकि तीनटा टल प्लान्ट छ र एउटा ड्वार्फ प्लान्ट छ ओचोबिरुवा छ। सिक्रेट अफ द Punnett स्क्वायर, Punnett स्क्वायरको केही सिक्रेटहरू छ। की टु द Punnett स्क्वायर, डिटरमाइन द ग्यामेट अफ इच प्यारेन्ट, हरेक प्यारेन्टको ग्यामेटलाई यसले डिटरमाइन गर्छ। हाउ, बाई स्प्लिटिङ द जिनोटाइप बाई इच प्यारेन्ट। अब त्यही जिनोटाइपहरूलाई स्प्लिट गरेर यसले बताउँछ, स्प्लिट हुन त टुक्राएर बताउँछ। इफ दिस इज योर क्रस टिटी एन्ड स्मल टिटी, द ग्यामेट आर क्यापिटल टी, स्मल टी एन्ड देन स्मल टी, एन्ड अब यसलाई यसो सिक्वेन्समा राखिसकेपछि क्रसिङ गराउँदाखेरि चारका चारवटै अल टल प्लान्ट टाइपका भेटिए यहाँ टी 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 क्यापिटल टी स्मल टी। सर्टकट भेरी सिम्पल छ। इफ आइदर प्यारेन्ट इज होमोजाइगस, यदि प्यारेन्ट के छ होमोजाइगस छ, प्योर क्यापिटल टिटी एन्ड प्योर स्मल टिटी, देन क्यापिटल टी स्मल टी, जेनोटाइप पनि 100%, फेनोटाइप पनि 100% टल प्लान्ट। जेनोटाइप क्यापिटल टी र स्मल टी हुन्छ र फेनोटाइप सबैका सबै टल प्लान्टहरू हुन्छन्। यु ओन्ली निड 1 बक्स इन दिस कन्डिसन। एकदम सिम्पली सर्टकट तरिकाले यसरी बुझ्न सकिन्छ। सिंगल बक्समा एउटा क्यापिटल टी एउटा स्मल टी राख्ने, एन्ड स्मल टी क्यापिटल टी स्मल टी हुन्छ। जेनोटाइप र फेनोटाइप 100% नै यसमा देखिन्छन्। इफ यु हेभ अनदर क्रस, देन यो कन्डिसन के छ भन्दाखेरि हेट्रोजाइगस विथ होमोजाइगस। एउटा हेट्रोजाइगस छ यहाँ क्यापिटल टी र स्मल टी छ, र यहाँ स्मल टी छ। यु क्यान स्टिल युज द सर्टकट क्यापिटल टी स्मल टी,
एन्ड क्यापिटल स्मल टी। सो यहाँ 50-50% चान्स हुन्छ कि एउटा हाइब्रिड टलको एउटा रिसेसिभ डफसँग क्रसिङ गरायो भने 50-50% चान्स हुन्छ कि 50% टल प्लान्ट आउँछ, हेट्रोजाइगस टल, र 50% होमोजाइगस डफ प्लान्ट नै निस्किन्छ। एक्जाम्पल छ फ्लावर कलरको बारेमा। फर एक्जाम्पल फ्लावर कलर पी पर्पल डोमिनेन्ट, पी व्हाइट रिसेसिभ स्मल पी। इफ यु क्रस होमोजाइगस पर्पल विथ ए होमोजाइगस व्हाइट, यदि पर्पलको व्हाइटसँग क्रसिङ यहाँ गराइयो भने क्यापिटल पिपी र स्मल पिपीको क्रसिङ, स्मल पिपीलाई यहाँ हामीले रिसेसिभ मानेका छौँ, व्हाइट कलर हो, एन्ड पर्पललाई हामीले क्यापिटल पिपी मानेका छौँ। सो कलर बन्छ क्यापिटल पी स्मल पी, एन्ड क्यापिटल पी स्मल पीमा अल पर्पल बन्छ बिकज डोमिनेन्ट क्यारेक्टरहरू यहाँ देखिन्छ। फर्स्ट जेनेरेसनमा अल पर्पल प्लान्टहरू यहाँ बन्यो। क्रस द F1 जेनेरेसन, F1 जेनेरेसनमा त्यही अब क्यापिटल पी स्मल पीलाई क्रस गर्दाखेरि क्यापिटल पी स्मल पी, क्यापिटल पी स्मल पी, यो गर्दाखेरि तीनटा प्लान्टहरू चाहिँ यहाँ पर्पल हुन्छ, एउटा प्लान्ट व्हाइट हुन्छ। सो फेनोटाइप 3:1 नै हुने हो। र जेनोटाइपको हिसाबमा लिने हो भने क्यापिटल पिपी प्योर पर्पल हो र क्यापिटल पी स्मल पी र क्यापिटल पी स्मल पी यो दुईटाहरू चाहिँ हेट्रोजाइगस पर्पल हो। अब जेनेटिकली हेट्रोजाइगस हो, त्यही भएर यहाँ 2 मा राखेको छ, 1:1 रेसियो, बट कलरको हिसाबले पर्पल कलर हो, त्यही भएर फेनोटाइप यहाँ 3टा पर्पल छ र व्हाइट एउटा मात्र छ। अब मेन्डलको प्रिन्सिपल, सबभन्दा पहिलो प्रिन्सिपल एकदम सिम्पल प्रिन्सिपल छ कि प्रिन्सिपल अफ डोमिनेन्स भन्छ। वान एलिल मास्क द अनिदर, एउटा एलिलले अर्को एलिललाई मास्क गर्छ, ढाक्छ भनेको छ। वान एलिल वाज डोमिनेन्ट ओभर द अदर, एउटा एलिल अर्कोको माथि डोमिनेन्ट हुन्छ, प्रबल हुन्छ, अर्कोलाई लुकाएर राख्छ, उसलाई उसको प्रतिभा देखाउन दिँदैन उसले, अदर इन द F1 जेनेरेसन। प्रिन्सिपल अफ सेग्रिगेसन, यो झन् सिम्पल छ कि व्हेन ग्यामेट आर फर्मड, जब ग्यामेटहरू बन्छन्, द पेयर अफ हेरिडिटरी फ्याक्टर जिन बिकम सेपरेटेड, जिनहरू सेपरेट हुन्छन्, सो द्याट इच सेक्स सेल एग स्पर्म रिसिभ ओन्ली वान काइन्ड अफ जिन, त्यसले एक प्रकारको मात्र जिन रिसिभ गर्छ। सो ह्युमन केसमा CF, मेन्डल्स प्रिन्सिपल अफ हेरिडिटी अप्लाई युनिभर्सली टु अल अर्गानिजम। साइस्टिक फाइब्रोसिस, अ लिथल जेनेटिक डिजिज एफेक्टिङ काउकेसियन्स, काउकेसियनहरूलाई यसले डिफेक्ट गर्छ। कज्ड बाई म्युटेन्ट रिसेसिभ जिन, यो म्युटेन्ट भएको रिसेसिभ जिनद्वारा हुन्छ, क्यारिड बाई 1 in 20 पिपल अफ युरोपियन डिसेन्ट, 20 मध्ये एउटा मान्छेमा यो युरोपियन डिसेन्टहरूमा रिसिभ भएको हुन्छ। 1 in 400 Caucasian couple will be both carriers of CF, cystic fibrosis. 1 in 4 children will have it, 4 मध्ये एउटा बच्चामा यो हुन्छ। CF disease affect transport in tissues, mucus is accumulated, टिस्युहरूमा म्युकस जम्मा हुने, in lungs causing infection, इन्फेक्सनहरू पनि हुने, यस्तो खालको डिजिज देखिन्छ। इनहेरिटेन्स प्याटर्न अफ CF, यसको इनहेरिटेन्स कसरी हुन्छ? इफ टु प्यारेन्ट क्यारी द रिसेसिभ जिन अफ सिस्टिक फाइब्रोसिस, CF को दुईटै प्यारेन्टले रिसेसिभ जिन क्यारी गर्छ भने द्याट इज दे आर हेट्रोजाइगस, CNC। 1 in 4 of their children is expected to homozygous for CF, small c small f, and have the disease, 4 मध्ये एउटा बच्चामा यो हुन्छ भन्ने कुरा यसले प्रुभ गरेको छ। सो क्यापिटल CC नर्मल हो, क्यापिटल C स्मल c क्यारियर हो, र स्मल cc हेज अ सिस्टिक फाइब्रोसिस हो। यसलाई टेबलमा यसरी हेर्न सकिन्छ। 25% चान्सेसहरू चाहिँ यहाँ छ सर्ने, प्रोबेबिलिटिज छ यसको। अफकोर्स द 1 in 4 प्रोबेबिलिटी अफ गेटिङ द डिजिज इन जस्ट एक्सपेक्टेसन, 4 मध्ये एउटालाई त्यो रोग लाग्छ। एन्ड इन रियालिटी एनी 2 क्यारियर्स मे हेभ अ नर्मल चिल्ड्रन, र दुईटा जो नर्मल चिल्ड्रन हुन्छ तिनीहरू क्यारियर हुन्छ। हाउएभर द ग्रेटेस्ट प्रोबेबिलिटी इज फर 1 in 4 चिल्ड्रन टु बी एफेक्टेड, 4 मध्ये एउटा बच्चा त इफेक्ट हुन्छ नै भन्ने कुरा प्रुभ भएको छ। इम्पोर्टेन्ट फ्याक्टर व्हेन प्रोस्पेक्टिभ प्यारेन्ट आर कन्सर्न्ड अबाउट दियर चान्सेस ह्याभिङ एफेक्टेड चिल्ड्रन। गौचर डिजिज भन्ने अर्को छ। गौचर डिजिज इज अ रेयर जेनेटिक डिजिज, इट कजेज लिपिड स्टोरेज डिसअर्डर, लिपिड एक्युमुलेट इन स्प्लिन, लिभर, बोन म्यारो, लिभर र यो फ्युहरूमा बोसो जम्ने प्रकारको डिजिज हो यो। इट इज द मोस्ट कमन जेनेटिक डिजिज एफेक्टिङ जियोस पिपल अफ इस्टर्न युरोपियन एन्सेस्ट्री।
1 in 500 इन्सिडेन्ट रेस्ट अफ पपुलेसन 1 in 100,000 1 लाखमा एकजनालाई अथवा 500 मा एकजनालाई लाग्छ भनेको छ यो। डायहाइब्रिड क्रस यो एकदम सिम्पल छ, यसलाई अलिकति मात्र फोकस गरियो भने यो बराबर सिम्पल केही पनि छैन। मेटिङ द्याट इन्भल्भ अ प्यारेन्ट द्याट डिफर इन 2 जिन्स 2 इन्डिपेन्डेन्ट ट्रेट्स। जस्तै मोनोहाइब्रिडमा हामीले एउटा ट्रेटको मात्र रिजल्ट निकालेका थियौँ, यहाँ दुईटा फरक फरक गुणहरूको एकैचोटि क्रसिङ गराएर त्यो टुलहरू युज गरेर टेबल युज गरेर यहाँ क्रसिङ गराइन्छ। अब यहाँ दुईटा कुराहरू छ, एउटा छ फ्लावरको कलर, एउटा छ क्यापिटल पी पर्पल है जो डोमिनेन्ट हो छ, एउटा स्मल पी जो छ व्हाइट जसलाई रिसेसिभ भनेका छौँ। अब यसैमा अर्को कुरा के मिलाउने, अर्को कुरा मिलाउने हाइट मिलाउने। ल एउटा छ टल जसलाई क्यापिटल टीले इन्डिकेट गरेका छौँ, अर्को छ सर्ट अथवा ड्वार्फ जसलाई हामीले स्मल टीले इन्डिकेट गरेका छौँ। अब दुईटैलाई मिलाउने। अब पर्पल डोमिनेन्ट टी भन्दाखेरि टल, पर्पल टल विथ व्हाइट ड्वार्फ और व्हाइट सर्ट को साथमा यहाँ क्रस गराउने। डायहाइब्रिड क्रस फ्लावर कलर एन्ड स्टेम लेन्थ। एउटा बिरुवा जसको कलर के छ, फुलको कलर पर्पल छ र त्यसको बिरुवाको हाइट अग्लो छ, होमोजाइगस है त, त्यसको क्रसिङ गराउने त्यस्तो बिरुवासँग जसको हाइट छोटो छ एन्ड फ्लावरको कलर व्हाइट छ। सो टल पर्पल एन्ड सर्ट व्हाइटको क्रसिङ गराउँदाखेरि हामीले ग्यामेट भेटाउँछौँ, पोसिबल ग्यामेट क्यापिटल टी क्यापिटल पी एन्ड स्मल टी स्मल पी। F1 जेनेरेसनमा अल टल भेटिन्छन्, F1 जेनेरेसन पहिलो पुस्तामा सबै टल भेटिन्छन्, सबै पर्पल फ्लावर भेटिन्छन्। सो F1 जेनेरेसनको कोडिङ हाम्रो चाहिँ यहाँ ग्यामेट बन्न जान्छ क्यापिटल टी स्मल टी एन्ड क्यापिटल पी स्मल पी। एन्ड यसैलाई क्यापिटल टी स्मल टीलाई यहाँ कम्बिनेसन गराएर राख्दाखेरि क्यापिटल टी क्यापिटल पी क्यापिटल पी यो लाइनमा र स्मल टी यो लाइनमा राख्दाखेरि यहाँ यस्तो ग्यामेटहरू फर्मेसन हुन्छ, क्यापिटल टी स्मल पी स्मल पी एन्ड देन क्यापिटल टी स्मल पी क्यापिटल पी स्मल पी। चारवटै सेम हुन्छ, यो पहिलो लाइनको सबको सब टल पनि छ र पर्पल पनि छ। एन्ड देन ग्यामेटहरू यसरी सेग्रिगेसन गरिन्छ क्रसिङ गराउँदाखेरि, एकदम सिम्पल तरिकाले निस्किन्छ। अब डायहाइब्रिड क्रसमा टल पर्पलसँग क्रसिङ गराउँदाखेरि यस्तो खालको हामी भेटाउँछौँ। यो पोसिबल ग्यामेटहरू हो, क्यापिटल टी क्यापिटल पी एन्ड क्यापिटल टी स्मल पी। यो चारवटा ग्यामेटको यो चारवटा ग्यामेटसँग क्रसिङ गराउँदाखेरि अब यहाँ मजाले हेर्दाखेरि यसमा पर्पल टल पर्पल 9वटा भेटिन्छ यो टेबलमा, टल व्हाइट 3वटा भेटिन्छ, सर्ट पर्पल 3वटा भेटिन्छ र सर्ट व्हाइट 1वटा भेटिन्छ। सो यहाँ रेसियो बन्न जान्छ 9:3:1। सिम्पल छ, यहाँ 9वटा टल पर्पल प्लान्टहरू छ, 3वटा टल व्हाइट छ, 3वटा सर्ट पर्पल छ एन्ड 1वटा सर्ट र व्हाइट छ। सो यसको फेनोटाइप रेसियो 9:3:1 हुन जान्छ। डायहाइब्रिड क्रस 9वटा जिनोटाइपहरू यहाँ भेटायौँ हामीले। प्रिन्सिपल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट यो तेस्रो प्रिन्सिपल हो मेन्डलको। मेन्डल बेस्ड अन दिज रिजल्ट, यी रिजल्टको आधारमा मेन्डल पोस्टुलेट द प्रिन्सिपल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट। यसैको आधारमा मेन्डलले प्रिन्सिपल अफ इन्डिपेन्डेन्ट असर्टमेन्टको नियम दियो, स्वतन्त्र गुण प्रसारणको नियम। सो मेम्बर्स अफ वान जिन पेयर सेग्रिगेट इन्डिपेन्डेन्टली फ्रम अदर जिन पेयर्स ड्युरिङ ग्यामेट फर्मेसन। ग्यामेट फर्मेसन हुँदाखेरि जो पेयरमा भएका जिनहरू छन् नि तिनीहरू सेपरेट हुन सक्छन्, सेपरेट भएर अरू जिनसँग कम्बिनेसन हुन सक्छन्। जिन्स गेट सफल्ड, दिज मेनी कम्बिनेसन्स आर वान अफ द एडभान्टेज अफ सेक्सुअल रिप्रोडक्सन। र यो नै सेक्सुअल रिप्रोडक्सनको एउटा एडभान्टेज हो भनेर बुझ्न सक्छौँ। रिलेसन अफ जिन सेग्रिगेसन टु मियोसिस, मियोसिस र जिन सेग्रिगेसनमा धेरै ठुलो रिलेसनसिप छ। देयर इज अ कोरिलेसन बिट्विन द मुभमेन्ट अफ क्रोमोजोम इन मियोसिस एन्ड द सेग्रिगेसन अफ एलिल द्याट अकर्स इन मियोसिस। एन्ड फाइनली टेस्ट क्रस, सिम्पल क्रस हो। वेन यु हेभ एन इन्डिभिजुअल विथ अ अननोन जिनोटाइप यु डु अ टेस्ट क्रस। जब हामीसँग एउटा कुनै अननोन जिनोटाइप भेटिन्छ तब टेस्ट क्रस हामी गर्छौँ।
क्रस विथ होमोजाइगस रिसेसिभ इन्डिभिजुअल, होमोजाइगस रिसेसिभसँग क्रस गराउने स्मलसँग। फर इक्जाम्पल अ प्लान्ट विथ अ पर्पल फ्लावर क्यान आइदर बी पिपी अर क्यापिटल पी स्मल पी। यदि त्यो होमोजाइगस पर्पल छ भने क्यापिटल पिपी होला, यदि सर त्यो चाहिँ हेट्रोजाइगस पर्पल छ भने क्यापिटल पी स्मल पी होला। देयरफोर त्यही भएर यो क्रस द प्लान्ट विथ अ पिपी व्हाइट फ्लावर होमोजाइगस रिसेसिभ। अब यसलाई रिसेसिभसँग क्रसिङ गराउने र यससँग क्रसिङ गरिसकेपछि टेस्ट क्रसको जो रिजल्ट आउँछ, इफ यु गेट अल 100% पर्पल फ्लावर देन द अननोन प्यारेन्ट वाज पिपी। यदि 100% पर्पल भेटिन्छ भने अननोन प्यारेन्ट के छ, क्यापिटल पिपी भनेको होमोजाइगस डोमिनेन्ट पर्पल कलरको त्यो प्लान्ट हो। इफ यु गेट 50% व्हाइट एन्ड 50% पर्पल फ्लावर देन द अननोन प्यारेन्ट वाज हाइब्रिड क्यापिटल पी स्मल पी। यस्तो हुन जान्छ। डाइहाइब्रिड टेस्ट क्रस गराउँदाखेरि इफ यु ह्याड अ टल पर्पल प्लान्ट, पर्पल र टल प्लान्ट छ, हाउ डु यु नो द्याट जिनोटाइप इट इज, त्यसको जिनोटाइप के होला भनेर गर्दाखेरि यो टेस्ट क्रस गराउँदाखेरि त्यो पत्ता लाग्छ। अब मेन्डलियन जेनेटिक्सको बाहेक पनि यहाँ इन्कम्प्लिट डोमिनेन्स देखिन्छ कि मेन्डल वाज लकी, उहाँ लकी हुनुहुन्थ्यो। ट्रेट हि चुज इन द पी प्लान्ट सोड अप भेरी क्लियरली। उहाँले जो केराको बिरुवामा प्रयोग गर्नुभएको थियो फटाफट देखियो कि उहाँलाई रिजल्टहरू, कुनै टेन्सन भएन। वान एलिल वाज डोमिनेन्ट ओभर अनेदर, एउटा एलिलको माथि अर्को चाहिँ के हुन्छ, डोमिनेन्ट हुन्छ, पर्बल हुन्छ। सो फेनोटाइप वेरी इजी टु रिकग्नाइज, फेनोटाइप त मजाले रिकग्नाइज गर्न सकिन्छ, बट समटाइम फेनोटाइप आर नट इजी ओभियस, र कहिलेकाहीँ फेनोटाइपहरू त्यति इजी हुँदैन। अब इन्कम्प्लिट डोमिनेन्स भन्दाखेरि डोमिनेन्स त हुन्छ तर कम्प्लिट डोमिनेन्स हुँदैन क्या, इन्कम्प्लिट डोमिनेन्स हुन्छ। नर्मली स्न्यापड्रागन फ्लावर केम इन मेनी कलर, यो स्न्यापड्रागन नामको फ्लावर धेरै कलरहरूमा आउँछ। इफ यु क्रस रेड स्न्यापड्रागन आरआर विथ अ व्हाइट स्न्यापड्रागन आरआर स्मल आरआर यु गेट पिङ्क फ्लावर। तर एक्ज्याक्टली पहिलाको रुल अनुसार हुनुपर्ने के थियो भन्दाखेरि जो यसको क्यापिटल आरआर छ डोमिनेन्ट त्यो हुनुपर्ने थियो, मिन्स रेड हुनु पर्थ्यो। तर रेड र व्हाइटको क्रसिङ गराए के बनिरहेछ, क्यापिटल आर स्मल आर पिङ्क। ओके, रेड र व्हाइटको क्रसिङ गराउँदाखेरि यहाँ पिङ्क फर्मेसन भयो क्या। जिन सो इन्कम्प्लिट डोमिनेन्स, जिनहरूले यहाँ इन्कम्प्लिट डोमिनेन्स सो गरे। व्हेन द हेट्रोजाइगस फेनोटाइप इज इन्टरमिडिएट, जब हेट्रोजाइगस फेनोटाइप के छ, इन्टरमिडिएट छ, इन्कम्प्लिट डोमिनेन्स। व्हेन F1 जेनेरेसन अल पिङ्क फ्लावर इज सेल्फ पोलिनेटेड, F1 जेनेरेसनमा बनेका जति पनि पिङ्क फ्लावर भएका बिरुवा छन् तिनीहरूलाई F2 जेनेरेसनमा सेल्फ पोलिनेट गराउँदाखेरि रेसियो आउँछ 1:1, रेड पिङ्क व्हाइट, यस्तो क्या, रेड पिङ्क व्हाइट। एक्ज्याक्टली हुनु पर्थ्यो के भन्दाखेरि 3:1 हुनु पर्थ्यो नि, त्यस्तो हुँदैन। एउटा रेड एउटा व्हाइट र दुईटा पिङ्क यहाँ बन्छ, इन्कम्प्लिट डोमिनेन्स। रेड व्हाइटको क्रसिङ गराउँदाखेरि पहिलोमा चाहिँ पिङ्क फ्लावर आयो र त्यो पिङ्क फ्लावरहरूमा F1 जेनेरेसनमा सेल्फ पोलिनेसन गराउँदाखेरि F2 मा एउटा प्योर रेड, दुईटा हाइब्रिड पिङ्क र एउटा प्योर व्हाइट प्लान्ट यहाँ भेटिन्छ। इन्कम्प्लिट डोमिनेन्स वाट ह्यापन इफ यु क्रस अ पिङ्क व्हाइट विथ व्हाइट, पिङ्क विथ व्हाइट, पिङ्कलाई व्हाइटसँग गर्दाखेरि पिङ्क विथ रेड के भन्छ, भन्न सकिन्छ। अ लिटिल बिट समरी छ यहाँ जेनेटिक्सको। क्रोमोजोम क्यारी हेरिडिटरी इन्फो जिन, क्रोमोजोमहरूले जिन क्यारी गरे हुन्छ। क्रोमोजोम एन्ड जिन अकरिङ पेयर, यिनीहरू पेयरमा पाउँछ, जोडामा। न्यू कम्बिनेसन अफ जिन अकरिङ सेक्सुअल रिप्रोडक्सन, नयाँ कम्बिनेसन जो जिनको छ त्यो सेक्सुअल रिप्रोडक्सनमा मात्रै भेटिन्छ। मोनो हाइब्रिड भर्सेस डाइहाइब्रिड क्रसेस, मेन्डल्स प्रिन्सिपल, डोमिनेन्स पहिलो प्रिन्सिपल, वान एलिल मास्क अनेदर, एउटा गुण मात्र देखिन्छ क्या पहिलो अवस्थामा, त्यही हो डोमिनेन्स, ल अफ डोमिनेन्स, प्रबलताको नियम। सेग्रिगेसनमा जिन बिकम सेपरेटेड इन गेमेट फर्मेसन, गेमेट फर्मेसन हुँदाखेरि जिनहरू सेपरेट हुन्छ। इन्डिपेन्डेन्ट एसर्टमेन्ट भन्दाखेरि मेम्बर अफ वान जिन पेयर सेग्रिगेट इन्डिपेन्डेन्टली फ्रम अदर जिन पेयर ड्युरिङ गेमेट फर्मेसन, त्यो पनि गेमेट फर्मेसनको बेलामा सेग्रिगेट हुन सक्छ भन्ने कुरा छ है।